गभर्नर अधिकारीले ऐनले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर पास नै नगरी गभर्नर नियुक्त भएका हुन्। नेपाल राष्ट्र बैंक सरकारको प्रमुख आर्थिक सल्लाहकार, मुलुकको मौद्रिक प्रणालीको प्रमुख मेरुदण्डका रूपमा मानिने राष्ट्र बैंकको भूमिकाले देशको अर्थतन्त्रको भविष्य निर्धारण गर्छ। अझ नेपाल राष्ट्र बैंकको नेतृत्व गर्ने गभर्नर भनेको त तपाईँ हाम्रो जीवन चल्ने पैसाको नोटमा हस्ताक्षर गर्ने आदर्श व्यक्ति। तर यति बेला तिनै गभर्नर महाप्रसाद अधिकारी शैक्षिक योग्यताको विवादमा परेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर हुन राष्ट्र बैंक ऐनले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर अर्थात् मास्टर डिग्री उत्तीर्ण अनिवार्य शैक्षिक योग्यता तोकेको छ। तर हालका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यता स्नातकोत्तर हो कि होइन भन्ने बहस अहिले पेचिलो बनेको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा पुस 12 मा रिट दर्ता भएको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै अधिवक्ता दीपक राज जोशी सहित 4 जनाले सर्वोच्चमा रिट दायर गरेका हुन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 अनुसार गभर्नर पदमा नियुक्त हुन आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बिनै अधिकारीलाई गभर्नर नियुक्त गरिएको भन्दै अधिवक्ता दीपक राज जोशी, प्रताप सिंह ठकुरी, दामोदर तिमसिना र चुडामणि भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र बैंकलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका हुन्। पुस 13 गते सर्वोच्चका न्यायाधीश सुषमालता माथेमाको इजलासले माग 9 मा पूर्ण सुनवाईका लागि आदेश दिँदै सरकार, अर्थ मन्त्रालय र गभर्नरका नाममा लिखित जवाब पेश गर्न भनेको थियो। तर मंगलबार गभर्नरको योग्यता सम्बन्धी विवाद अदालतमा हेर्न नभ्याइने सूचीमा पर्यो। न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको मुद्दाको अर्को पेशी माघ 14 गतेका लागि तोकिएको छ। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा सरकारले अधिकारीलाई 5 वर्षका लागि नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको थियो। यसअघि नै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरको जिम्मेवारी पूरा गरिसकेका अधिकारीमाथि उठेका योग्यताको प्रश्नको सवाल जवाफ आजको सीधा कुरा इन्भेस्टिगेसनमा। राष्ट्र बैंक ऐन 2058 र संशोधन 2074 अनुसार केन्द्रीय बैंकको गभर्नर हुन कम्तीमा स्नातकोत्तर तह मास्टर डिग्री उपाधि हासिल गर्नुपर्छ। ऐनले कुन विषयमा यस्तो उपाधि हासिल गर्ने भन्ने पनि खुलाएको छ, जसअनुसार आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र र गणित वा कानुनमा स्नातकोत्तर गर्नै पर्ने ऐनमा उल्लेख छ। यसका अलावा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा विशिष्ट श्रेणीको कार्य अनुभव पनि हासिल गरेको हुनुपर्छ भनिएको छ। ऐनले कार्य अनुभवलाई थप प्रश्नाउँदै भनेको छ, कार्य अनुभव भन्नाले नेपाल सरकार वा बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरहको पद वा मर्यादाक्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झिनुपर्छ। ऐनले गभर्नरको योग्यता स्पष्ट तोकिदिएपछि अब कुरा गरौँ अहिलेका बहालवाला गभर्नरको योग्यता कति हो। 2076 चैत्र 24 गते मन्त्री परिषदको बैठकले अधिकारीलाई नेपाल राष्ट्र बैंकको गभर्नर हुन योग्य रहेको भन्दै नियुक्त गरेको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर इरबाज खतिवडाको संयोजकत्वमा रहेको सिफारिस समितिले नयाँ गभर्नरका लागि अधिकारी सहित डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव केशव भट्टराईको नाम मन्त्री परिषदमा सिफारिस गरेको थियो। तर सरकारले अधिकारीलाई गभर्नर नियुक्त गर्यो। नेपाल राष्ट्र बैंकमा 2051 सालमा सेवा सुरु गरेका अधिकारीले डेपुटी गभर्नर हुँदासम्म त्यहाँ 21 वर्ष 10 महिना बिताए। राष्ट्र बैंकबाट बाहिरिएपछि उनले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतका रूपमा 5 वर्ष 11 महिना काम गरे। त्यसपछि भने उनी पुनः नेपाल राष्ट्र बैंकमै गभर्नर बनेर फर्किए। यति बेला राष्ट्र बैंकमा 25 वर्ष 8औं महिनामा नेपालको 17औं गभर्नरका रूपमा अधिकारी काम गरिरहेका छन्। अधिकृतको रूपमा सेवा प्रवेश गरेका अधिकारी, निर्देशक, कार्यकारी निर्देशक, डेपुटी गभर्नर हुँदै केन्द्रीय बैंकको प्रमुख गभर्नरका रूपमा कार्यकालको सङ्घारमा छन्। तर उनको योग्यता विवादमा परेको छ। 2056 साल वैशाखदेखि 2065 असोजसम्म 9 वर्ष 6 महिना केन्द्रीय बैंकको निर्देशकका रूपमा अधिकारीले काम गरे। 2067 मङ्सिरसम्म 2 वर्ष 3 महिना बैंकको कार्यकारी निर्देशक रहेका उनी 2072 मङ्सिरसम्म बैंकको डेपुटी गभर्नर रहे। विक्रमसम्म 2067 पुसदेखि 2072 सम्म नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर रहेका अधिकारी त्यसअघि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक थिए।
डेपुटी गभर्नर हुनु अघि उनले नेपाल राष्ट्र बैंकमा 16 वर्षभन्दा लामो समय काम गरे। अधिकारीको यो अनुभवले उनी गभर्नर हुन सक्षम रहेको ऐनले पनि प्रष्ट गर्छ। तर अधिकारीको शैक्षिक योग्यतामा भने आशंका गर्ने प्रशस्तै ठाउँ छन्। त्यसो त सर्वोच्च अदालतमा दायर उनी विरुद्धको अयोग्यताको रिट पनि शैक्षिक योग्यतासँगै सम्बन्धित छ। नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयमा गभर्नर महाप्रसाद अधिकारीले पेश गरेको व्यक्तिगत विवरण अनुसार उनको शैक्षिक योग्यता स्नातक मात्रै हो। सरकारलाई उनले बुझाएको विवरण अनुसार खोटाङ स्थायी घर भएका अधिकारी अहिले ललितपुरमा बस्छन्। 2041 सालमा अध्ययनका लागि काठमाडौँ आएका उनले नमुना मच्छिन्द्र क्याम्पसबाट आइकम गरे। 2 वर्षको आइकम सकेपछि उनी 2043 सालमा नेपाल कमर्स क्याम्पस मिनी भवनमा बिजनेस एडमिनिस्ट्रेसनमा बिकममा भर्ना भए। विक्रमसम्म 2045 सालमा स्नातक तहको अध्ययन पूरा गरे। विक्रमसम्म 2045 मै चार्टर अकाउन्टेन्ट सीए पढ्नका लागि भारत गएका अधिकारीले 2050 मा इन्स्टिट्युट अफ चार्टर अकाउन्टेन्ट अफ इन्डियाबाट आफ्नो अध्ययन पूरा गरेको उनको व्यक्तिगत विवरणमा उल्लेख छ। नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र अन्य निकायमा गभर्नर अधिकारीले बुझाएको विवरणमा पनि उनको स्नातकोत्तर उपाधिबारे कतै केही खुलेको छैन। नेपाल राष्ट्र बैंक ऐनले डेपुटी गभर्नर, गभर्नर र बैंकको सञ्चालक हुन समान योग्यता तोकेको छ, जसमा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि अनिवार्य न्यूनतम शैक्षिक योग्यता भनेको हो। समान योग्यता चाहिने पदमा यसअघि केन्द्रीय बैंकको डेपुटी गभर्नर भएर 5 वर्ष 1 महिना काम गरिसकेका गभर्नर अधिकारीले ऐनले तोकेको शैक्षिक योग्यता अर्थात् स्नातकोत्तर मास्टर डिग्री गरेको विषय भने कतै सार्वजनिक गरेका छैनन्। त्यसो त स्नातकसम्मको अध्ययन गरेर सीए गर्नु स्नातकोत्तर बराबरको अध्ययन नभएको त्रिभुवन विश्वविद्यालयले स्पष्ट पारेको छ। विश्वविद्यालयको संगठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 र संशोधन 2077 ले व्यावसायिक उपाधिलाई प्राज्ञिक उपाधि मान्दैन। विश्वविद्यालयको व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर डिल्लीराज शर्माका अनुसार सीए उपाधि स्नातकोत्तर उपाधि होइन। त्रिभुवनको कानुनले सीए को उपाधिलाई स्नातकोत्तर बराबरको समकक्षता मान्दैन। विश्वविद्यालयमा सीएलाई स्नातकोत्तरको समकक्षता दिन पाइने कुरा कानुनमा छैन। प्राध्यापक डाक्टर डिल्लीराज शर्मा भन्छन्, कुनै नियमन नभएको तालिम केन्द्र वा इन्स्टिच्युटबाट पढेर पाइने उपाधिलाई त्रिभुवको पाठ्यक्रमले डिग्री मान्दैन। त्यसो त त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले समकक्षता जारी गर्छ। सीएबाट ब्याचलर्स वा ब्याचलर्सबाट सीए गर्नेलाई मास्टर्स दिन सकिँदैन। मास्टर्सको लागि अब अगाडि गरेका डिसिजनको हकमा हामीले भन्न सक्दैनौँ। अबको हकमा चाहिँ कुनै पनि कस्टबाट चाहिँ मास्टर्स डिग्री दिन सकिँदैन। अरूले मास्टर्स पढ्नै पर्यो। ब्याचलर्स इक्विभ्यालेन्ट गर्ने हो भने 150 अङ्कको जाँच दिनुहोस् भनेर पठाए। केन्द्रका प्रमुख प्राध्यापक डाक्टर पारसनाथ यादवका अनुसार नेपाल वा विदेश जहाँसुकैबाट सीए पास गरे पनि सो सर्टिफिकेट त्रिभुवको स्नातकोत्तर वा एमकम होइन। उनी भन्छन्, तपाईलाई औषधिको नाम सबै आउँछ भनेर विश्वविद्यालयले एमबीबीएस को सर्टिफिकेट दिन्छ। यसबारे विश्वविद्यालयको कानुन पनि स्पष्ट छ। म धेरै औषधिहरूको नाम सिकेको छु, रोग ननिको पार्छु भनेर भनेपछि उसलाई एमबीबीएस को सर्टिफिकेट बाँड्न मिल्छ? टियुको रातो किताबमा प्रोफेसनललाई दिनै मिल्दैन इक्विभ्यालेन्ट। त्यसैले यिनीहरूले 2-3 कुन पेपर केलाएको छ त्यसको इक्जाम दिएर टियुबाट पास गर्यो भने इक्विभ्यालेन्स दिन मिल्छ, प्रोफेसनललाई एकाडेमिक बनाउन मिल्छ। तर त्यो कुरा प्राज्ञिक परिषदबाट पास भएन, अहिलेसम्म पास नभएको स्थिति छ। त्यसैले हामी सीए को इक्विभ्यालेन्स दिइराखेका छैनौँ। के त्यसो भए गभर्नर अधिकारीले ऐनले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर पास नै नगरी गभर्नर नियुक्त भएका हुन्? समान योग्यता चाहिने लगानी बोर्डको प्रमुख कार्यकारी निर्देशकमा अधिकारी कसरी नियुक्त भए? के उनले भारतबाट पूरा गरेको सीए नै राष्ट्र बैंकको गभर्नर हुन ऐनले तोकेको स्नातकोत्तर उपाधि हो? अधिकारीले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत हुन कुन योग्यता प्रस्तुत गरेका थिए? यी प्रश्नको जवाफ सिधा कुरा इन्भेस्टिगेसनको अर्को श्रृङ्खलामा।